समाधि राखा समाधि राखा यो रहेछ यस्तो पहिला चाहिँ पहिला यस्तो मलाई सुनेपछि मलाई त मन परेन मलाई त्यति मन परेन भने जब इन्द्र तपाईँलाई दाजु चाहिँ अम्बर गुरुङको मिथ मिथ भयो मलाई त मन पर्यो भनेर दाजुले भन्नुभयो इन्द्र त मलाई त मन परेन भने मैले सिधै कि अब एउटा कम्पोजर एउटा अब एकदम मानिएको त्यति बेला कम्पोजरको मैले गीतलाई मलाई मन परेन भन्दा मलाई केही जस्तो पनि लागेन किन मैले कलकत्तामा अलिकति खाएर अलिकति खारियो मलाई मन परेन सिधै भने कि उहाँलाई अब कस्तो कस्तो लाग्यो होला फेरि भरे भरे निकै गर्नुपर्छ आऊ यहाँ गीत सिक भन्नुभयो हो आज त्यहाँबाट जियो सम्हालेर राख भएर मलाई सुनाउनु हुँदा अँ मलाई यो चाहिँ मन पर्यो भनेर मैले सिकेको यसको कथा चाहिँ यो त्यही साँझमा चाहिँ मैले यस्तो गइरहेको कथा चाहिँ केही छैन चस्स घोस्ने कहिले केही कुरामा यही गीत अब हामी दर्शकहरूको लागि धेरै प्रतीक्षा पनि साँच्छ दर्शकहरूले पनि Thank you.